गोविपासना तालिम शिक्षा धर्म देशना देशना गर्दै आएको आज सात दिन भयो। अब अगाडी तीन दिन मात्रै बाँकी रहेको छ र विशेष गरी उपकार विमल भन्तेजी को उपनिषयलाई लिएर प्रत्यत्य समुत्पाद को आधार गरी सारिपुत्र को देशनालाई हिजगाबाट अगाडी बढाउँदै जाउँ। हिजो सारिपुत्र को देशना कहाँ पुगे थियो भन्ने कुरा सम्झिनु भएको छ, नबिर्सिनु है, सम्झिराख्नु भन्नुभएको र सम्झिन्थ्यौँ होला। र सारिपुत्र ती सञ्जयसँग बढौ, जब स्रोतपन्न ज्ञान पाउनु भयो आफ्ना गुरु पहिलाका गुरु सञ्जयलाई, गुरुजी भगवान उत्पत्ति हुनुभएछ, बुद्धो लोके समुपन्नो हिताय सब बाणी नाम, बुद्ध भगवान बुद्ध लोके लोकमा सब बाणी नाम सम्पूर्ण प्राणीहरूको लागि हिताय हित कल्याण गर्नको निमित्त समुपन्नो उत्पत्ति हुनुभयो। त्यसो हुँदा गुरुजी भगवानसँग जाउँ, भगवानसँग शरण परौँ, भगवानको शासनमा प्रवेश भएर भगवानको उपदेशता धारण गरेर संसारबाट पार हुने मार्ग कोसिस गरौँ भन्दाखेरि सञ्जय जान मान्छन् त मान्दैनन्। सञ्जय बेलाथानाथ पुत्र जान मान्दैनन्, म त जान्न, तिमीले बुद्धको मार्ग रुचि लाग्यो भने तिमी जाऊ त्यो मार्ग, मैले त मेरो मार्ग छोड्न सक्दिन, मैले त मेरो मार्ग छोड्न, तिमीले बुद्धको मार्ग रुचि लाग्यो भने जाऊ तिमी, मैले रोक्न पनि सक्दिन। अनि फेरि तिमीलाई म एउटा भन्छु, अहिले यत्र चेला मध्येमा आदि चेला चाहिँ तिमीले लैजाऊ न, आदि चेलाको गुरु भएर बस न तिमी, यिनी चेला लगेर किन त्यता जान्छौ भन्दा, होइन मैले तपाईँको मार्गमा छुटकारा हुने बाटो त छैन, नहुँदो प्रचार गरेर म कसरी गुरु भएर बस्ने, म त्यत्तिकै नहुँदो प्रचार गरेर गुरु भएर बस्न सक्दिनँ, गुरुको पदवी दिँदो पनि लिनुहुन्छ त, किन लिनु भएन भन्दाखेरि त्यतापट्टि मार्गै गल्ती छ, गल्ती भइरहेको छ, गल्ती मार्गलाई उहाँले गल्ती हो भनेर जान्ने बित्तिकै सम्पूर्ण त्याग्नलाई उहाँले केही दुःख मान्नुहुन्न। त्यसो हुँदा विद्वान व्यक्तिले गल्तीलाई गल्ती हो भनेर जानिएका दिन त्याग्न सक्छन् कि सक्दैनन्? यो मार्ग सही हो भनेर सही मार्ग जान्ने बित्तिकै सहीमा निडर भएर अपनाउन सक्छन्, अरे गल्तीलाई गल्ती हो भनेर जान्ने बित्तिकै त्याग्न सक्छन् विद्वानहरूले। त्यसो हुँदा कतिसम्म त्याग्न सक्छन् विद्वानले भन्दा, एक समय अहिले सम्झेको बेला अलिकति सारिपुत्र अरहन्त भएपछि सारिपुत्र समापत बस्नुभएको थियो, एकातिर सारिपुत्र हुनुहुन्थ्यो एकातिर मोत कल्याण, उहाँ फल समापत बस्नुभएको थियो वनमा जङ्गलमा। अनि रात्रिको समय पूर्णिमाको पूर्ण जुन उदायको समय छर्लङ्ग जुनको टक पनि चलिरहेको छ, फेरि सारिपुत्र मोत कल्याणले त्यसै दिन जो कपाल खौरिनु भएको, कपाल पनि त्यसै दिन खौरिनु भएको हो त, सारिपुत्र ब्राह्मण कुलमा जन्मिनु भएको, अनुहार पनि गोरा हुनुहुन्थ्यो, त्यसै माथि कपाल खौरिँदाखेरि टाउको सेतो चिल्लो भइरहेको बेलामा त्यसै माथि उहाँको समापत प्रवेश निर्माणलाई प्रवेश गरेर बसेको समाधि चम्केको समय त्यसै माथि चन्द्रमाको ज्योति गर्दाखेरि सारिपुत्रको त्यो बेलामा शरीर कति झड्केको थियो होला। र त्यही मार्गमा दुईटा राक्षस आउँदैछन्, दुईटा के आउँदैछन्, जब परैबाट देखे ए हेर त त्यहाँ टल्केको के हो, एउटा राक्षसले चाहिँ यी त भगवानका अग्र श्रावक हुन्, सारिपुत्र आज सारिपुत्रको दर्शन पाइयो, ढोगम ढोगम भएर बसेर ढोग्न थाली गयो एउटाले, यी दुईटा साथी साथी हुँदो रहेछ, एउटाले होइन साथी तैँले के गरेको, होइन यत्र महान व्यक्तिलाई भेटे बसे पनि नढोगी कहाँ बस्न सक्छु र म ढोग्न थालेको, ए तैँले त ढोग्छु भन्छ, म त त्यो टल्केको टाउकालाई हेर्दाखेरि मेरो त हात चिलाउन थाले। एउटा व्यक्तिलाई त्यस्तै श्रद्धा पलाएर एउटा व्यक्तिको के हुन थालो,
हात चिलाउन थाले। के भनेको सारिपुत्र प्रज्ञामा एकत्र हुनुहुन्छ भगवानको शासनमा, भगवान बुद्ध बाहेक सारिपुत्रलाई भेट्ने कोही पनि छैनन्, यस्ता व्यक्तिलाई त अलिकति मनले तक पनि नराम्रो चिताउन हुन्न, अहिले के कुरा गर्दैछ भरे दुःख पाउला, त्यस्तो मनमा नलिनु, ढोक ढोक बसेर ढोक्नु पर्छ भनेर उनले त ढोकी गयो एउटा राशिले। अर्काले ढोक्न त कता कता, म त त्यो टर्केको टाउकामा चाहिँ मुड्कीले हिर्काउन मन लागिसक्यो। अरे एउटा राशिलाई के गर्न मन लागिसक्यो, मुड्कीले हिर्काउन मन लागिसक्यो। अरे अनि उसले ए त्यस्तो कुरा नगर, सम्झाउँछ कति सम्झाउँदा पनि लाग्दैन, र उसलाई त नहिर्काई बस्नै नसक्ने भए म त तैँले जेसुकै गर, म चाहिँ त्यो टाउकामा एकपालि चाहिँ हिर्काउँछु अरे, एकपालि चाहिँ मैले जोडले हिर्काउँछु, यिनलाई यहीँ लडाइदिन्छु सारिपुत्रलाई। अर्को राज्यले कति माफ माग्दा माग्दै माग्दा माग्दै पनि केही सिप लागेन, टेरेन। साथी यतिसम्म त मूर्ख हुन्छस् भने, यति सम्झाउँदा पनि लाग्दैनस् भने, आजदेखि एउटा तेरेर मेरो मित्रता तोडियो अरे, आजदेखि एउटा तेरेर मेरो मित्रता तोडियो, त मेरो मित्र होइनस्, त महामिथ्या दृष्टि हो, यस्ता महामिथ्या दृष्टि महामूर्खसँग सङ्गत गर्नु मेरो बहुत ठुलो गल्ती हुन्छ, त्यसो हो त तर म यहीँबाट बाटो छुटिम भनेर ऊ गयो सरासर, अर्को बाटो लागे। अनि उसलाई चाहिँ के भइरहेको थियो, हात्तिलाइरहेको थियो, आयो सरासर त्यही आयो, आएर चाहिँ टल्किरहेको टाउकामा राक्षसका मुर्कीले बेसरी हिर्काउँछ अरे, हो त्यो आवाज, त्यो जङ्गलै थर्किने गरी आवाज निस्क्यो अरे, हिर्काएको डुम्म गरेको आवाज त्यो जङ्गलै थर्किने गरी, ठिक्क यता मोदगोल्याने पनि समापतबाट उठेको समय हो, उठ्ने बित्तिकै त्यो आवाज सुन्नुभयो मोदगोल्यानले, जङ्गलै थर्किने गरी अरे, अहिले त्यो मुठीले हिर्काउने भने हात्तीलाई त्यसरी हिर्काउने भने पृथ्वीमा अलिकति भाषिन्थ्यो अरे, त्यत्रो जोडले हिर्काएको छ मोदगोल्याने, त्यो शब्द सुन्नुभयो उत्तिखेर ज्ञानले हेर्नुभयो यो के को शब्द हो भन्दाखेरि त सारिपुत्रलाई यता राक्षसले हिर्काएको छ टाउकामा, एहे सारिपुत्रलाई, सारिपुत्रलाई पो राक्षसले हिर्काएको छ उहाँ, र अनि त्यहाँबाट मोदगोल्याने पनि आउनुभयो, त्यो राक्षस त्यति कुटो उसको हात्ती लागेको मरो गयो, अनि आउँदाखेरि सारिपुत्र पनि ठिक्क समापतबाट उठ्नु भयो, अहिले यसरी राक्षसले तपाईँको टाउकामा हिर्कायो कस्तो भएको छ यतिखेर तपाईँलाई, मलाई त्यति साह्रो त होइन, अलिअलि टाउको भन्न जस्तो चाहिँ बनाएको छ सारिपुत्रले, त्यति साह्रो केही पनि भएको छैन अरे समापतको तेजले गर्दाखेरि, त्यत्रो जङ्गलै थर्किने गरी आवाज हुने गरी हिर्काएको चोट पनि उहाँलाई केही चाहिँ पनि भएन अरे, अलिअलि रिङा जस्तो मात्रै भएको छ अरे। अहिले भन्न खोजेको चाहिँ यी दुईटा राक्षस जब मार्ग नमिलेपछि आजदेखिबाट तेरो र मेरो मित्रता तोडियो, यतिसम्म मूर्ख छौ भने म तेरो सङ्गत गर्ने भने मै पनि मूर्ख हुन्छु, त्यसो हो त अहिले यो साँच्चै आर्यहरूलाई आर्यहरूलाई अपमान गर्ने ठाउँमा म हिस्सा घुस्न चाहन्न, मैले रोक्दा रोक्दै पनि रोकेर छ भने तेरो कर्मले त आफै जेसुकै गर म चाहिँ छैन भनेर त्यागदे। आखिर मूर्ख भइदिनाले आपुसमा त्यत्रोसम्म मित्रता भएका व्यक्ति पनि मित्रता तोडियो कि तोडिएन, यता तोडिने त राम्रै ठाउँमा गए, ती चाहिँ त्यही त्यहाँ पश्चात पृथ्वी भाँचेर जान्छन् राक्षस र हो यस्ता सारिपुत्र। त्यतिखेर सञ्जयलाई जाम गुरुजी तपाईँकोमा केही पनि छैन, सबै तपाईँको सबै बाहिरी कुराले मात्रै भरिएको छ, भित्र असली चिज केही पनि छैन, असल केही पनि छैन भने यो बोक्रो सबै फेक दिनुहोस् र भगवानको असली उपदेश लिन जाम भन्दाखेरि सञ्जयले के भन्छन्, पहिला त ठुलो हन्डीमा मैले सबै आउनलाई दिन्थे बाँड्ने गर्थे, म त गुरु भएर बसेको हुँ, अब म रित्तो भाँडो लिएर चाहिँ म कसरी जाने, रित्तो गिलास लिएर ल मलाई दिनुहोस्, मेरो केही पनि छैन भनेर रित्तो भाँडो लिएर म कसरी जाने सोच न तिमीले पनि, म त यतिखेरसम्म भरिएर सबैलाई बाँड्ने व्यक्ति भइरहेको छु, धेरैको गुरु भइरहेको छु, धेरैले मलाई गुरु भनेर मानेका छन्, अनि म फेरि चेलो भएर कसरी जाने, अब चेलो भएर जान सजिलो छ र तिमीले पनि सोची हेर न अरे सारिपुत्रलाई। सारिपुत्रले भन्छ गुरु गर्ने भने सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन, सक्नुहुन्थ्यो, तर उहाँले नहुँदो हो भनेर नहुँदो मार्गमा गुरु गर्न चाहनुहुन्न, जबसम्म सत्य भेटिन्न, जबसम्म आफ्नो ज्ञानमा प्रष्ट रूपमा विश्वास हुन्न, तबसम्म त्यो प्रचार मेरो बेकारको हो,
यदि मैले प्रचार गरौँला मलाई प्रश्न गरिदिने बित्तिकै उत्तर दिने छैन। कतिपय व्यक्तिले प्रचार गर्छन् तर प्रश्न गर्ने भने फेरि त्यसको वापिस उत्तर नहुने पनि कति छन् कि छैनन्। त्यही भएर यही पछिको धर्म श्री भगवान बुद्धको उपदेशमा मात्रै छ, जे सोधे पनि प्रश्नको उत्तर हुने। अनि सञ्जयले नमान्दाखेरि सारिपुत्र छोडेर जानुभयो। भगवान्सँग ती कुरा सबै भनी बताउँदा भगवान्ले असारे सार म दिनु सारे त सार दसिनु ती सार नादि गच्छन्ति मिच्छा संकल्प गोचर। भगवान्ले त्यतिखेर भन्नुभएको सार नभएकालाई सार, सार भएकालाई जान्दैनन्, असलीलाई जान्दैन, नक्कलीलाई असली बनाएर हिँड्ने व्यक्तिहरू, मिथ्या संकल्प अरे मिथ्या विचार भएका व्यक्तिहरू या मिथ्या दृष्टि भएका व्यक्तिहरूले अरे असलीलाई जान्दैनन्, असलीलाई नक्कली सम्झिन्छन्, नक्कलीलाई असली भनेर अपनाएका हुन्छन्। अरे असलीलाई जानेका छन् त जानेका छैनन्, असलीलाई जान्दैनन्, असलीलाई चाहिँ नक्कली देख्छन्, अरे नक्कलीलाई चाहिँ असली सम्झिन्छन्। अहिले संसारमा हेरौँ त सबैले धर्म त सबैले मान्दछन् कि मान्दैनन्? मान्छन्। तर सबैको मान्ने सबैको विश्वास एकै छ त? एकै छैन। असली त मार्ग एउटै हुनुपर्ने हो। अहिले धेरै प्रकारको किन भएको भन्दा आफ्नो विश्वास मुताबिकले गएको छ। असली त एउटै हो, असली त एउटै हो। त्यही भएर भगवान्ले असलीलाई जान्दैनन् अरे नक्कली सम्झिन्छन्। नक्कलीलाई असली सम्झेर धारण गर्ने व्यक्ति यिनी मिथ्या विचारका व्यक्तिले बुझ्न सक्दैनन् अरे, मिथ्या विचारका व्यक्तिले धर्म बुझ्न सक्छन् त? अहिले सारिपुत्र पहिला गुरु नभेटुन्जेल गुरु गल्ती हुँदा पनि गुरुले जे भन्नु भयो विश्वास गर्नेतिर लाग्नु भएन, आफ्नो ज्ञानले विवेक गर्नु, यसमा छुटकारा मार्ग छैन, फेरि अर्का गुरु यसमा छुटकारा मार्ग छैन, छुटकारा मार्ग छैन, खोज्दै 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 अन्तिम सही गुरु भेट्नु भयो कि भेट्नु भएन? अहिले आफ्नो ज्ञानले विवेक नगरिकन जे भन्यो त्यही लहै लहैमा लाग्यो, जे भन्यो लहै लहैमा लाग्यो, आफ्नो आयु सकेर जान्छ, छुटकारा बाटो जानिन्छ त? छुटकारा बाटो जानिन्न। उहाँले कहाँबाट सुरु गरेर खोज्नुभयो भन्दाखेरि सारिपुत्रले संवेग ज्ञानबाट, कहाँबाट? संवेग ज्ञानबाट, मरणानुसतिबाट। एक दिन यिनी सबै मर्ने व्यक्तिहरू किन खुसी भएर बसेका छन्? खुसी हुने बेला त भएको छैन। अहिले सबै मरेर कहाँ पुग्छन् पुग्छ टुङ्गै छैन, खुसी हुने बेला नभइकन किन खुसी भएछन्? त्यहाँबाट सुरु भएको। भगवान्ले पनि भन्नुभएको छ अभिन्न सूत्रमा, अभिन्न पचवेखी तब्बो, अरे अभिन्न पचवेखी तब्बो, बारम्बार मनन गरिराख्नु पर्ने कुरा हो। के मनन गर्नु भन्दा जरा धम्म जरा अनति तोती अभिन्न पचवेखी तब्बम। यो भगवान्ले अभिन्न सूत्रमा, अहिले तपाईँ हामी जातिबाट जन्मेर त आइयो कि आइएन? अहिले दिन प्रतिदिन जरा तपाईँ हामी वृद्ध हुँदैछौँ, बुढो हुँदैछौँ हो, यो दिन प्रतिदिन बुढो हुँदैछौँ। बुढो हुनेलाई तपाईँ हामीले रोक्न सकिन्छ त? अहिले बुढो हुने धर्मबाट तपाईँ हामी बाँच्न सकिन्छ त? दिन प्रतिदिन बुढो भइराखेको छौँ हो, यो बुढो हुनेबाट छुटकारा हुने पनि जानिएको छैन। त्यही भएर भगवान्ले जरा धम्म हि जरा अनति तोति अभिन्नम पचवेखी तब्बम। अरे जरा दिन प्रतिदिन बुढो हुने मार्गमा म हिँडिरहेको छु, एक दिन भन्दा एक दिन, एकछिन भन्दा एकछिन म वृद्ध भइरहेछु, बुढो हुँदैछु हो, यो बुढो हुने धर्मलाई पनि मैले कटेर जान सकेको छैन, बुढो हुने धर्मबाट छुटकारा हुन सकेको छैन। दिन प्रतिदिन म यो जरा दुःखमा म फँसिरहेको छु हो, यसरी जरा दुःखलाई पनि अभिन्नम बारम्बार पचवेखी तब्बम मनन गरिरहनु अरे, ए म बुढो हुँदैछु है, म बुढो हुँदैछु, म एक दिन भन्दा एक दिन बुढो हुँदैछु, वृद्ध हुँदैछु, मेरो उमेर सकिन थालो, मेरो उमेर सकिन थालो भनेर हरदम मनन गरिराखेर त्यही चाहिँ छापा बस्दै गयो भने हो यो लोकमा रमाउन सकिन्छ त? लोकमा रमाइएन भनेदेखि लोकमा रमाउने तृष्णा कम्ती हुँदै गयो कि गएन? अहिले तृष्णा किन बढेको? संवेज्ञान नहुनाले। त्यही भएर भगवान्ले संवेज्ञान हुनको लागि बारम्बार भावना गर्नु अरे, व्याधि धम्म हि व्याधि अनति तोति अभिन्नम पचवेखी तब्बम। व्याधि भने रोगी हुने, दिन प्रतिदिन तपाईँ हामी रोगिँदैछ, शरीर रोगी हुँदैछ, शरीर के हुँदैछ? रोगी हुँदैछ, व्याधि हुँदैछ,
सानो व्याधि, मध्यम व्याधि, व्याधि अन्तिमको व्याधि, अहिले सानो रोग, मध्यम रोग, अन्तिमको रोग, अहिले रोग लागिरहेछौँ, अहिले पनि यो शरीरले सताउने सताइरहेको छौँ, अनि आस्ते आस्ते बिस्तारामा लड्ने रोग पनि लाग्छ कि लाग्दैन, हिँड्न नसक्ने रोग पनि लाग्छ। हो त्यो रोगबाट तपाईँ हामी बच्न सकेको छ? अब अगाडि यिनै रोग छन् कि छैन तपाईँ हामीमा? अगाडि तपाईँ हामीमा सम्पूर्ण हुने जति रोग सबै अगाडि छन्। अब तिनी रोगसँग तपाईँ हामी तिनी रोगमा फसिन पुगिन्छ। हो त्यो रोगबाट पनि बच्न सकेको छैन, बराबर मनन गर्नु अरे। व्याधि धम्म हि व्याधि अनधितोति अभिन्नम पचवेकितभम अहम व्याधि धम्म हि। अरे व्याधि दिन प्रतिदिन रोगिनी रोगी हुने बिस्तारमा लड्न पर्ने स्थितिमा पुग्ने धर्मबाट पनि म अनधितोति मैले त्यसबाट छुटकारा हुन पनि सकेको छैन। म व्याधिमा पर्दैछु, अझै व्याधिमा, ठुलो व्याधिमा म पर्नेवाला छु, व्याधिभित्र म डुब्नेवाला छु भनेर यसरी हरदम मनन गरिरहनु अरे। यसरी मनन गरिराख्दाखेरि व्याधि छ, व्याधि भएपछि व्याधि नहुने जग्गा खोज्छु भन्ने मन हुन्छ कि हुन्न? यसरी हरदम भगवान्ले अभिन्नम भनेको बारम्बार पचविखितभम भनेको मनन गरिरहनु, मनन भनेको सिन्चिने गर्नु, आफू आफूमा हरदम सिन्चिने गरिराख्नु अरे। के भन्दै सिन्चिने गर्नु भन्दा, व्याधि धम्म हि व्याधि अनधितोति अभिन्नम पचवेखितभम भन्नुहोस् त एकपालि। लाभो भयो हो। व्याधि धम्म हि व्याधि अनधितोति अभिन्नम पचवेखितभम। व्याधि धम्म हो अरे, व्याधि यो रोग लाग्ने यो धर्मबाट पनि म छुटकारा हुन सकेको छैन। हो यो रोग लाग्ने धर्म म माथि छ, अझै रोग लाग्दैछ, अझै रोग लाग्नेवाला छ, अझै बिस्तारमा लड्नेवाला छु, कति दिन खाडा पर्न पर्ने हो, कति बिस्तारमा लड्न पर्ने हो, कति आफ्नो दिशा पिसा बिस्तारैमा हुनपर्ने स्थितिमा पनि म कति दिन फसिन्छु, अझै अझै अगाडि आउने रोगहरू मलाई अझै धेरै छ, तिनी रोगबाट म बच्न सकेको छैन। अहिले मात्रै बच्न सकेको नसकेको होइन, फेरि जन्मेपछि तिनी सबै आउँछ कि आउन? फेरि जन्मिने बित्तिकै जरा धम्म हि आउँछ, व्याधि धम्म आउँछ, यिनी सबै आउँछन्। अनि त्यहाँबाट पनि छुटकारा नभएसम्म त तपाईँ हाम्रो बारम्बार यो चक्र घुमेको घुमि नै जान्छ। त्यसो हुँदाखेरि म यो अहिले यो जन्म पनि अतीत अतीतका जन्ममा पनि व्याधिमा लडेर आएँ, अहिले पनि लड्नेवाला छु, पछि पनि व्याधिमा लड्नेवाला छु, अझै पनि लड्नेवाला छु, अझै जति जन्म हुँदै गयो उति मलाई यो जरा धर्मले म फस्दिन पर्छ, जरा धर्मले मलाई जलाउँछ, व्याधि धर्मले जलाउँछ। यसरी हरदम मनन गरिरहनु अरे। अहिले यो संसारमा यो सुख स्वार्थीमा चुरलुम्मै डुबेको यो तृष्णाले चाहिँ ढाक्न पाएको केले गर्दा हो भन्दाखेरि, संवेज्ञान नहुँदाखेरि, भित्र संवेज्ञान छैन, संवेज्ञान नहुँदाखेरि स्वार्थीपना भइदिन्छ, स्वार्थीपनाको आडमा यो तृष्णाले जग्गा लिन पाउँछ अरे। साँच्चैमा हेर्ने भने क्लेश भन्ने कुरा बहुतै कमजोर चिज हो अरे, क्लेश बहुत कमजोर चिज हो अरे, कुशल जस्तो तेजिलो हुन्न अरे। त्यही भएर यो अधिपति पचयमा हाम्रो महाकाण्ड उसारहरूले के भन्नुभएको छ भन्दा, हो यो क्लेशमा अकुशलमा अधिपति आउँदैन अरे, अधिपति भनेको कुशलमा आउँछ अरे। हो यो कुशलमा अधिपति आउँछ अरे, कुशलमा चलाउनु पर्छ अरे अधिपति, अकुशलमा चलाउनु हुन्न अरे। हो यो अकुशल यिनी क्लेशहरू चाहिँ बहुत कमजोरका छन् अरे। हो यो किन चाहिँ टाटो हुँदै आएको भन्दा, यसलाई चाहिँ के भइदिनाले भन्दा, भावना भइदिनाले, के भइदिनाले? अब कसैले केही बेसरी भनिदियो सुन्ने बित्तिकै अलिकति पहिला रिस उठो, अलिकति रिस उठो, त्यसलाई सम्झिनुहोस्, फेरि अलिकति रिस बढेर आउँछ कि हुन्न? अझै फेरि सम्झिनुहोस्, अनि एक्लै भएको बेला त्यही कुरालाई मात्रै सम्झिँदै जानुहोस् त, रिस घट्दै जान्छ कि बढ्दै जान्छ? यसो भनेको, उसो भनेको, यसो गरेको भनेर जति सम्झ्यो उति के हुँदै जान्छ? हो त्यो बढ्नलाई किन त्यसलाई ताकत भयो भन्दा, आफूले भावना गर्नाले, अकुशल भावना गर्नाले। भावना भनेको बारम्बार त्यसलाई सम्झिराख्नु, त्यो भावना हो। बारम्बार त्यसलाई सम्झिराख्नु, जति सम्झ्यो उति बढेको छ, जति सम्झ्यो उति बढेको छ, जति सम्झ्यो उति बढेको छ। हो त्यसरी त्यो सम्झने यो धम्म आरम्भको ताकत पाउनाले क्लेश तेजिलो भएको हो।
यदि फेरि नसम्झिने जस्तो आउँछ त चोरी लोभ हुने चिज पनि जति सम्झ्यो उति लोभ बढेको छ, जति सम्झ्यो उति बढेको बढे बढेको बढे जान्छ। हो त लोभ हुने चिजलाई नसम्झिने जस्तो हुन्छ त हुँदैन, नसम्झिने भने हुँदैन अरे। हो त्यसलाई बारम्बार भावना नगरिदिने भनेदेखि बहुत कलिलो हो, त्यसलाई अकुशल भावना गरिदिँदाखेरि ऊ ताँगातिलो भएर आएको, तेजिलो भएर आएको अरे। अहिले त्यस्तै संवेज्ञान बारम्बार भावना गरिदिउँ त यिनी क्लेशहरू तेजिलो हुन पाउँछ त, क्लेश सबै कमजोर भइहाल्छ। क्लेश कमजोर हुँदाखेरि ज्ञान तेज भएर आउँछ, छिटो आफूले गहिराएर बुझ्न सकिन्छ अरे। त्यसकारणले आफूले मनन गर्नुपर्ने व्याधि धम्मम हि व्याधि अनतितोति अभिन्नम पचविकितबम। व्याधिबाट म छुटकारा हुन सकेको छैन, म अझै व्याधिमा डुब्दैछु, व्याधिमा डुब्दैछु। गौतमीले भनेको शब्द पनि सुन्नुहोस् त, आनन्द यो शरीर सम्पूर्ण रोगहरू बस्ने घर हो अरे। गौतमीले भनेको शब्द, अन्तिममा भनेको शब्द, अस्तिको बिर्सिनु भएको छैन होइन, अहिले भन्दाखेरि फेरि सम्झिनु भयो नभनेको बेला त। र गौतमीले भनेको आनन्द यो शरीर भन्ने कुरा सम्पूर्ण रोगको घर हो अरे। जति हुने रोग जा ट्याक्टुक यही शरीरमै हुन्छ अरे। सम्पूर्ण 96 रोग बस्ने घर हो यो शरीर। के घर हो? कुनै हिरामोती बस्ने घर हो त? सम्पूर्ण रोग बस्ने घर हो अरे। विषालु सर्प बस्ने घर हो अरे। सम्पूर्ण कचेडा थुप्रिने घर हो गौतमीको वचन। सम्पूर्ण कचेडा थुप्रिने घर हो अरे। जाति जरा व्याधि मरणले सताउने घर नै यही शरीर हो अरे। दुःखको मुस्लो भएको भने यही शरीर हो। अहिले यो शरीर मलाई बहुत भारी भयो, शरीरदेखि म बहुत दिक्क भए, अब यो शरीरको भारी बिसाएर मलाई निर्माण जान मन लाग्यो, शरीरको छुटकारा हुने शान्ति पद जान मन लाग्यो, आनन्द मलाई विदा देऊ गौतमीले। त्यही भएर भगवानले पनि यो रोगी शरीर हो, यो रोग शरीरबाट छुटकारा हुन सकेको छैन, बिस्तारामा लड्ने रोगबाट पनि छुटकारा हुन सकेको छैन भनेर आफू नसकुन्छ बारम्बार संवेज्ञान धेरै हुनको लागि भावना गरिदिनु अरे। अनि त्यति मात्रै होइन कि अझै भावना बढ्दै जानु पर्दा मरणम धम्मम हि मरणा अनतितोति अभिन्नम पचवेखितबम त्यहाँसम्म जानु अरे। मरणा धम्मम हि मरणा अनतितोति अभिन्नम पचवेखितबम भन्नुहोस् त। मरणा धम्मम हि मरणा अनतितोति अभिन्नम पचवेखितबम। म मरणा धर्ममा पनि म जानु पर्छ, म मृत्युबाट अझै छुटकारा हुन सकेको छैन, अहिले पनि मर्नै पर्छ, फेरि जन्मेर पनि मर्नै पर्छ, फेरि जन्मे पनि मर्नै पर्छ, म त जन्मे पछि मर्न पर्छ, मरे पछि नै जन्मिन पर्छ, मर्नै पछि के हुन पर्छ? मरे पछि नै जन्मिन पर्छ, जन्मे पछि नै म त यो चक्रमा जन्म मृत्युको चक्रमा एकैनास घुमिरहेको रहेछु। अब अगाडि मर्न पर्नेछ, मर्न मन नलागी नलागे पनि मर्न पर्छ। कसैलाई मर्न मन लागेको छ त? मर्न मन नलागी नलागे पनि मर्न पर्छ। त्यसो हो त जति भएको बुढो हुन मन पनि लागेको छैन तर बुढो हुन पर्छ, रोगी हुने मन छैन रोगी हुन पर्छ, मर्ने मन छैन मर्न पर्छ, मरेर फेरि त्यो माताको गर्भवासमा त्यो दुःख गर्भवासमा जाने मन हुन्छ त? माताको गर्भवासमा त्यो साँगुरो ठाउँमा हल्लिनु छैन, चल्न चटपटाउनु छैन, भर्खर त्यो कलकलाउँदो पानीबाट सम्पूर्ण भएका 80 करोड किराहरूले आएर टोक्छन् त्यसैमाथि, त्यसबाट बच्यो भने बल्ल ऊ एउटा उम्किन पाउँछ, त्यसबाट उम्क्यो भने बल्ल मान्छे हुन पाउँछ। यदि त्यहीँ अलिकति कमजोर भयो, अलिकति हिँडाइ गल्ती भयो भने त्यहीँ पनि मर्न सक्छौ, अनि त्यसबाट अलिकति बढ्दै आयो ठुलो भयो भने पनि पुरानो आहारमा बसेर नयाँ आहारलाई कुकुरको उल्टी जस्तो भएको नयाँ आहारलाई टाउकामाथि चढाएर अरे माताको पिठपट्टि फर्केर चल्नु चटपटाउनु जग्गा छैन साँगुरो जग्गाबाट पिठपट्टि फर्केर अनि यो तालुमा चाहिँ नयाँ आहार त्यो उल्टीलाई बोकेर पुरानो आहारमा बसेर
अनि त्यसैमाथि अनेक प्रकारका शरीरका किराहरूले पनि टोक्छन् कि टोक्दैनन्? टोक्छन्। बुढो बाँदर हावा र पानी आएर चाहिँ जाडाले ककेर बुटाको दुईटाको चोकमा बसेर थरथर कामे जस्तरी बस्न परेको हुन्छ अरे। अर्थकथाले अर्को उपमा के दिनुभएको छ भन्दा जडियाको हातमा परेको बाख्रो जस्तो भइन्छ अरे। कसो अरे? जडियाको हातमा परेको बाख्रो देख्नु भएको छ? बाख्रो अब एउटा गाउँ, पहिला पहिला त अब एउटा गाउँमा दूर गाउँमा गएर बाख्रो किन्नु, अब बाख्रो किन्नु राति अब बाख्रो डोराएर घर ल्याउनु पर्यो। घर ल्याउनु भन्दा अगाडि एक डेढ बत्तर कति खाइसकेको हुन्छ, अब त्यति खाएपछि त्यो व्यक्तिलाई बाटो फरक बाटो भने के हुन पुग्छ? साँगुरो हुन्छ नि फरक बाटो भने। अब यहाँ टेक्यो भन्दा वहाँ पुग्छ, वहाँबाट यता पुग्छ। हिँडाइ देख्नु भएको छ होइन? कहाँ देख्नु भएको छ? नाम फालो भइहाल्छ यहाँ टम्बुको त सक्दै आउनु न। यहाँबाट उछिट्यो भने वहाँ, वहाँबाट उछिट्यो भने यहाँ। त्यसैमाथि अब बाख्रो यता रसीले डोराएको छ, ऊ हुत्तिँदाखेरि बाख्रो भने के हुन्छ? यता हुत्तिँदा बाख्रो भने के हुन्छ? बेचरा घाँटीमा रसी कसेको छ, यता हुत्यो उतै हुत्तिन्छ, उता हुत्तिँदा उता हुत्तिन्छ। त्यो बाख्रालाई बिचार मर्न कहाँ सका, पहिले मर्नु न बाँच्नु हुन्छ कि भन्न? त्यही भएर रक्सी खाएकाले बाख्रो डोराए भनेदेखि त्यो बाख्रोलाई कति दुःख पाउँछ होला विचार गर्नुहोस् त। त्यसैमाथि ऊ लडो भने बाख्रो पनि सँगसँगै हुत्तेर जान्छ कि जान्न? जान्छ। यो गर्भवासमा बस्नलाई अब जो गर्भकै माता यता जाँदा पनि त्यति हुत्तिन्छ अरे, उता जाँदा उतै हुत्तिन्छ अरे। त्यो बालक जडियाको हातमा परेको बाख्रो जस्तो हुन्छ अरे। त्यो गर्भवासमा त्यो जाति दुःख भने सजिलो छ त? सजिलो छैन। त्यही भएर जाति दुःख जाति अनति तोति अभिन्नम पचविकितबम। माताको गर्भवासबाट पनि छुटकारा हुन सकेको छैन अझै, फेरि जन्मिनीबाट म छुटकारा हुन सकेको छैन, म जन्म मृत्युबाट अलग हुन सकेको छैन। हरदम मनन गर्नु अरे। यसरी मनन गरेदेखि के हुन्छ भन्दा संवेज्ञान हुन्छ। हो त्यो संवेज्ञान कता फर्किन्छ भन्दा छुटकारा हुनेतिर फर्किन्छ। नभएदेखि छुटकारा हुनेतिर फर्किन्न। संसारलाई रमाइलो देखेको हुन्छ, संसारमै रमाएको हुन्छ, संसारमै रमाउने यो तृष्णा छन्जसम्म छुटकारा भन्ने हुँदैन। हुन्छ त? संसारमा जबसम्म ऊ संवेज्ञान भएर जबसम्म वैराग्यन्न तबसम्म ऊ छुटकाराको बाटोमा हिँड्न सकेको हुन्न। संसारमा रमाएको व्यक्ति संसारमा रमाएको कारणले गर्दा कहिले पनि छुटकारा हुन्न अरे। अझैसम्म तपाईँ हामी यो जन्म मृत्युमा फँसिरहेको किन हो भन्दा संसारमा रमाउनाले। के हुनाले? संसारमा रमाउनाले। अहिले तपाईँ हामीलाई अहिले व्यस्तले टाउको दुखेको छ, त्यही टाउको दुखेकामा पनि दुःख त भएको छ, त्यही दुःखमा पनि यो भव तणा रमाइराखेको हुन्छ। ए तपाईँले साह्रै दुःख पाउनुभएको छ, बरु जर खाएर मरिदिनुहोस् त भन्यो भने त्यो साह्रै टाउको दुःख भन्ने व्यक्तिले खान सक्छ होला? रमाएको हुन्छ त्यसमा पनि। भव तणा भने दुःख भए पनि दुःखैमा रमाएको हुन्छ अरे, प्रेत प्रेतमै रमाएको हुन्छ अरे, पशु पशुमै रमाएको हुन्छ अरे, देवता देवतामै रमाएको हुन्छ, ब्रह्मा ब्रह्मामै रमाएको हुन्छ। त्यही भएर यो संसारमा भव तणाले रमाएको हुनाले हो यो तणाले गर्दाखेरि छुटकारा हुन नसक्ने गरी संसारमा फँसिरहेका छन्। त्यही भएर निवान भनेको वान भने यो तृष्णा हो, तृष्णा मेट्युने नै निर्माण हो अरे। तृष्णा नमेट्युन्जेलसम्म संसारमा रमाएको हुन्छ, संसारमा यो रमाएको नसकुन्जेलसम्म छुटकारा छैन। छ त? त्यही भएर हो यो संसारलाई वैराग्य देख्नलाई के गर्नु भन्दा बारम्बार यसरी मनन गर्नु अरे। सारिपुत्रले यो मरणा धम्ममि एउटै मनन गर्नुभएको, मरणा धम्ममि मरणा अनदितोति अभिन्नम पचवेकी तब्बम। त्यो नक्षत्र पर्वबाट सारिपुत्रले यिनी सबै मृत्यु हुनेवाला हुन्, किन खुसी भएका होलान्? म पनि मृत्यु हुने मान्छे, अरूको खुसी मैले हेरेर किन ट्याम फेकेको? आफूलाई उहाँले सम्झाउनु भएको, म पनि अब मृत्यु हुन्छु, आज हो कि भोलि हो कि कसैको टुङ्गै छैन। अहिले मृत्यु हुने शरीर, फेरि मरेर फेरि जन्मिनुपर्छ, फेरि मर्नुपर्छ, फेरि जन्मिनुपर्छ। यो संसारको जन्म मृत्युको चक्करमा फँसिरहेको मैले, अरू रङ्गे चङ्गे गरेको हेरेर ट्याम फेक्न त मलाई त यो त सुहाउँदैन, यो त बहुत मूर्ख काम हुने भयो भनेर एक्कासी उहाँले सम्पूर्ण त्यागेर सही मार्ग खोज्न जानुभएको।
हो त्यो सही मार्ग खोज्ने कहाँबाट आएको भन्दा संवेग ज्ञानबाट हो। त्यो संवेग ज्ञान कहाँबाट आएको भन्दा उहाँले मरणा धम्मम हि मरणा अनतितोति अभिन्नम पचवेखितबम हो। यो मरणा धम्मलाई उहाँले पचवेखितबम उहाँले सिन्चेने गर्नुभएको मनस्वीकार गर्नुभएको हो। यो मरणा धम्मलाई उहाँले मनन गर्दा गर्दै गर्दा गर्दै संवेग ज्ञान भएर सम्पूर्ण त्यागेर जानुभयो। जाँदाखेरि सही अस्तजीसँग भेट्ने बित्तिकै स्वरूपन्न ज्ञान पाउनु हो कि पाउनु भएन? ये धम्म हेतु प्रभाव ते सम हेतु तथा गत आह ते संचय निरोध एवं आदि महासमनो। उहाँले त्यति बढाउ यो धर्म सबै कारण कार्यको मात्रै छ। अरे कारण कार्यको धर्म भनेर तथागत भगवानले आह भन्नुभएको भगवानले उपदेश गर्नुको यो जति छ धर्म कारण कार्य अहिले जन्मिनु बुढो हुनु रोगी हुनु मर्नु कसरी चल्यो भन्दा अतीतमा के थियो भन्दा अविद्या संस्कार। अतीतमा अविद्या चार आर्य सत्य नजानु अविद्या अविद्याको कारणले यहाँ पुण्य अपुण्य आनन्द भनेर तीन प्रकारका संस्कार भए। अहिले त्यो अविद्या भन्ने कुरा अरू नसोच्नु होला। अविद्या भन्ने कहाँ छ भन्दा आफ्नै मनमा छ सबैको मनमा। अविद्या कुन चाहिँ हो त भन्दा सही नजानेको मन नै अविद्या हो। अविद्या भने कुनै बिर्को जस्तो बिर्को लागे जस्तो उक्काएर खोलेर फेक्ने खाले हो त। अविद्या कहाँ हुन्छ मनमा। कुन चाहिँ मन अविद्या हो त भन्दा नजानेको मन अविद्या। के नजानेको मन अविद्या हो त भन्दा चार आर्य सत्य नजानेको मन अविद्या। चार आर्य सत्य नजानेको मनलाई नै अविद्या भनेको। अविद्या भने अरूलाई होइन मनलाई भनेको। अविद्या भने केलाई भनेको? अनि कस्तो चाहिँ मनलाई अविद्या भनेको हो त भन्दा चार आर्य सत्य नजानेको मनलाई अविद्या हो। यो चार आर्य सत्य नजानेको मनले गर्दाखेरि त्यो अविद्याले गर्दाखेरि गरे जति काम सबै के हुन्छ भन्दा संस्कार हुन्छ। पुण्य गरे पनि पुण्यवि संस्कार अपुण्य गरे अपुण्यवि संस्कार आनन्द गरे आनन्द संस्कार आनन्द भनेको जप तप ध्यान भावना गरे आनन्द संस्कार हो। यो संस्कारको जरो के हो भन्दा अविद्या। अविद्या भने पनि त्यही मन हो संस्कार भने पनि त्यही बनाउने मन हो। अहिले यो अविद्या नजान्ने मनमा कुनै सत्व प्राणी छ त? कुनै सत्व प्राणी हो त? कुनै ईश्वर हो त? कुनै देव ब्रह्म हो त? अरू हो कि अविद्या हो? हो यो अविद्याको आडबाट भइएको यो संस्कार कुनै ईश्वर हो त? संस्कार भने यो बन्ने बनाउने स्वभाव बनाउने मनलाई संस्कार भनेको हो। यो संस्कार भन्ने चाहिँ कुनै सत्त प्राणी पनि होइन कुनै देव ब्रह्म भन्ने पनि होइन यो अरू हो कि संस्कार हो। कुनै सत्त प्राणीदेखि अलग भइएको संस्कार धर्म हो। अरे अविद्या धर्म संस्कार धर्मले गर्दा हो यहाँ मृत्यु पश्चात यहाँ के भयो भन्दा विज्ञान नाम रूप सलायतना फस्त वेदना कति खण्ड भयो? पाँच खण्ड। यता मृत्यु भयो मृत्यु हुने बित्तिकै यो संस्कारको कारणले यहाँ फेरि विज्ञान भयो के भयो? यता मरेको चाहिँ यहाँ आएको चाहिँ होइन। यता मरेको प्राणी त्यसको आत्मा त्यसको मन उड्दै उड्दै यहाँ आएको पनि होइन हो त। यताको यो संस्कारको कारणले यता कार्य विज्ञान भइदिएको संस्कारको कारणले यहाँ कार्य विज्ञान भइदिएको हुँदाखेरि यताको कुनै चिज आएको त होइन। यताको कारण बिना आप्सिया भएको पनि कुनै चिज आएको पनि कारण बिना आप्सिया भएको पनि होइन। हिजो उपमा दिए चाहिँ एउटा मकैको दानो रोप्यो जब मकैको बुटो उम्रेपछि त्यो बुटामा हेरौँ त त्यो बुटा भएपछि त्यो तल खनेर हेर्ने भने त्यो दानो छ त। यताको दानो त अरू भयो कि बिग्रियो? बिग्रियो। तर त्यो दानाको शक्ति संस्कार कारणले गर्दाखेरि यता फल्ने कार्य भयो कि होइन? यहाँ फलेको यहाँ त्यो दानो माथि चढेको हो त। त्यो दानाबाट केही आएको छ त? त्यो रोपेको त्यो संस्कारले गर्दा यहाँ कार्य भएको हो। त्यस्तै यहाँबाट केही चिज आएको त होइन आप्सिया भएको पनि होइन संस्कारले गर्दा यहाँ विज्ञान भयो। माता गर्भ विज्ञान नाम्रो छे इन्द्रिय ठोकिने छोइने फस्छ सुख दुःख उपेक्षा वेदना। सुख वेदना भनेको आनन्द लाग्ने वेदना दुःख वेदना सहन गर्न अप्ठ्यारो हुने वेदना। उपेक्षा भनेको आनन्द पनि होइन दुःख पनि होइन बिच खाले आनन्द पनि होइन दुःख पनि होइन बिच खाले त्यसलाई चाहिँ उपेक्षा वेदना के भनिन्छ? उपेक्षा वेदना हो नि तीन प्रकारको वेदना। र यसरी विज्ञान नाम सनातन फर्स्ट वेदनामा हेर्ने भने यो विज्ञान भन्ने जान्ने चित्तमा कुनै सत्त प्राणी छ त? सत्त प्राणी हो कि जान्ने धर्म हो? यो नाम रूप भन्ने नाम अरू हो कि जनाउने धर्म हो?
जनाउने मन, के मन? विज्ञान भन्ने जान्ने मन, विज्ञान भन्ने यो नाम भन्ने अरू के जनाउने मन हो। अरुणतिर ढल्किने मनलाई नाम भनिन्छ। अरुणतिर अब यताबाट हेर्न मन लाग्यो, यतातिर तानु के तानेन हो, यो तान्ने यो चैतसिक नाम हो। हो तान्दाखेरि तान्ने मतलब यता तान्ने नै चाहिँ अरूको रूप हो, तान्ने चाहिँ नाम, तान्ने चाहिँ रूप, तान्ने चाहिँ यिनी नाम रूप यिनी दुईटा नजुटी त हुन्न, यिनलाई छुट्याएर चाहिँ हुँदैन। अहिले अब यहाँ लौरो बताउँछु भन्ने चाहिँ अरू के नाम हो, यहाँ बताउने चाहिँ अरू हो कि रूप हो, बताउँछु भनेर यहाँ ढकेल्ने चाहिँ अरू के हो, अरू हो कि नाम हो, यहाँ बताउँदै गरेको चाहिँ के हो, यो नाम रूप हो। नाम रूप मात्रै झलेको छ। नामम निस्साय रूपम पवत्यति, रूपम निस्साय नामम पवत्यति। नामको आडबाट रूप उत्पत्ति हुन्छ, रूपको आडबाट नाम उत्पत्ति हुन्छ। अन्यम अन्यम, जस्तै कि एउटा नदी तर्न पर्यो, के गर्न पर्यो, नदी यहाँबाट यहाँसम्म नदी छ, यहाँ नदी छ, यहाँनेरि डुङ्गा छ, डुङ्गा भनौँ आजकलको किस्ती हो, यो किस्ती मात्रै उता तर्न सक्छ त, अच्छा किस्तीमाथि मान्छे चढेर दबाउँदै पारी पुगेको पुगेन, यो किस्ती किन पारी आइपुग्यो, मान्छे चढेर दबाएको हुनाले पारी आइपुग्यो कि आइपुगेन, त्यसो त्यो मान्छे किन उता पारी पुगेको, किस्तीले थामेर ल्याइदियो कि ल्याइदिएन, यदि त्यो किस्ती नहुने भने त्यो पारी पुग्न सक्थ्यो त, अहिले पारी त्यो मान्छेलाई कसले पुर्याइदिएको, किस्तीले मान्छेलाई कहाँ पुर्याइदियो, पारी पुर्याइदियो, त्यसो त्यो किस्तीलाई पारी कसले पुर्याएको, मान्छेले किस्तीलाई पनि के गर्यो, पारी पुर्यायो, अरे किस्तीले पनि मान्छेलाई पारी पुर्यायो। अन्यमन्य आपसमा उपकार छ कि छैन, हो यो नाम रूप भने अन्यमन्य आपसमा उपकार छ, नामको आधारबाट रूप हुन्छ, रूपको आधारबाट नाम हुन्छ, अरे हो यो नाम रूप। यसको आडबाट यिनी छ इन्द्रियहरू भए, आँखा कान नाक जिब्रो शरीर मन, यिनी इन्द्रियहरू, अनि हो यो नाम रूप भन्ने पनि अहिले इच्छा गर्ने मन, इच्छा मात्रै चल्ने यो रूप कुनै सत्त प्राणी हो त, कुनै देवब्रह्मा हो त, अरू हो कि धर्म हो, नाम रूप धर्म हो। यिनी आँखाहरू यहाँ देख्ने स्वभाव आँखा छन्, यहाँ सुन्ने कान, यहाँ जो गन्ध जाने नाक, जो रस जान्ने जिब्रो, जो यहाँ दुख्ने बोल्ने चिलाउने भारी हुने फरफराउने भएको जान्ने काय, जो सोचाइ जान्ने यो मन हो, यिनी पनि राम्रो गरेर ज्ञानले गइरहेर हेर्नुहोस् त, कुनै सत्त प्राणी हो कि देख्ने धर्म हो, कुनै सत्त प्राणी हो कि सुन्ने धर्म हो, देख्ने देख्यो सकिएको, अहिले यहाँ देख्ने धर्म उत्पत्ति भयो कि भएन, रातो भनेर देख्ने धर्म भयो कि भएन, अहिले रातो देख्ने धर्म छ त, अहिले के उत्पत्ति भयो, त्यसो यिनी दुईटा कारण जुटेर जुटेको क्षणिकमा उत्पत्ति भएको हुँदाखेरि कुनै यो मान्छे पशु सत्त प्राणी स्त्री पुरुष हो कि देख्ने धर्म हो, अहिले शब्द ठोकिँदाखेरि सुन्ने धर्म कानमा उत्पत्ति भयो कि भएन, हो यो सुन्ने बित्तिकै छ त, त्यसो सत्त प्राणी मान्छे पशु देवता हो कि सुन्ने धर्म हो, त्यसो देख्ने धर्म सुन्ने धर्म गन्ध जान्ने धर्म रस जान्ने धर्म काय विज्ञान जान्ने धर्म मनोविज्ञान जान्ने धर्महरू यिनी सबै यो छ इन्द्रियमा भएको, यो छ इन्द्रिय हो यिनी इन्द्रिय, यिनी इन्द्रियमा उत्पत्ति हुने धर्म पनि सत्त प्राणी हो त, यो अरू हो कि धर्म हो, त्यसो यसमा ठोक्किने अहिले चक्खुम छ पट्टी छ रूपम छ उपजति, अहिले यो रूप आँखामा ठोकिन्छ कि ठोकिन्न, अहिले यो रूप कानमा ठोकिन्छ त, कानमा रूप ठोकिन्छ त, कानमा रूप ठोकिन्छ कि ठोकिन्न, यसो गराउने हो भने त अब यो आकारलाई कान सम्झेर त ठोकिन्छ भन्दैन, यो चाहिँ काय हो, के हो कान भने भित्र यो प्रसाद रूप छ, त्यसमा सिर्फ शब्द मात्रै ठोकिन्छ, शब्द बाहेक अरू ठोकिँदैन, नाकमा रूप ठोकिन्छ त, के चाहिँ ठोकिन्छ, गन्ध हो नि, ठोकेको क्षणिकमा उत्पत्ति भएको धर्म हो, अरे ठोकेको क्षणिकमा उत्पत्ति हुने धर्म हो, यो ठोकेको क्षणिकमा उत्पत्ति हुने धर्म हो, त्यो धर्म पनि कुनै सत्त प्राणी होइन, शुद्ध धर्मको लहर मात्रै छ। त्यसमा यदि कुनै अब गर्मीमा चिसो हावा लाग्दा शीतल हुन्छ कि हुन्न, शीतल हुँदाखेरि सुख हुन्छ कि हुन्न, हो त्यो सुख अनुभूति गर्ने अरू के वेदना हो, सुख अनुभूति गर्ने म हो त, सुख वेदना हो, के हो त्यो सुख वेदना, वेदना भनेको सुख भोग गर्ने स्वभाव हो, त्यो सुख भोग गर्ने स्वभाव म हो त,
मेरो पनि हो त कुनै सत्ता प्राणी छ त वेदना स्वभाव हो दुःख भयो दुःख भोग गर्यो अहिले एकछिन बस्ने भने एरिया पद बद्ली नगरिकन बस्ने भने एकछिनमा दुख्ने उत्पत्ति हुन्छ कि भन्न हो त्यो दुख्दाखेरि सुख छ कि दुःख छ हो त्यो दुःख भइएको भने केले भोग गरेको छ भन्दा वेदनाले हो त्यो दुःख भोग गरेको वेदना भने राम्रो त्यो भोग गरेको वेदनालाई हेर्नुहोस् त म जस्तो छ मान्छे जस्तो छ कुनै स्त्री पुरुष जस्तो छ त कुनै सत्व प्राणी जस्तो छ त दुःख वेदना मात्रै हो यो दुःख वेदना भने कुनै सत्व प्राणी स्त्री पुरुष केही नमुच्छेको शुद्ध धर्म हो अरे अहिले तपाईँ हामीले यो शुद्ध धर्मलाई नजान्दाखेरि टाउको दुःख भने मलाई दुःख हो मेरो टाउको दुःख हो मलाई यस्तो भयो सबैलाई मले गरेर ढाक्दैको हुँदाखेरि धर्म हरायो धर्ममा के बस्थ्यो भन्दा म के बस्थ्यो धर्ममा म बस्थ्यो म बसिँदाखेरि म भनेर छोपिदिने बित्तिकै सही हरायो सही हराउने बित्तिकै बाटो अलमल भयो कि भएन बाटो अलमल भयो सही हराउने बित्तिकै बाटो अलमल भयो एकै नदीको बिचमा समुद्रको बिचमा परेको किस्ती दबाउने व्यक्ति नभइकन छोडिदिने भने त्यो किस्ती कसो हुन्छ घरे पूर्व घरे पश्चिम उछुटिँदै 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 जान्छ कि धान जान्छ अरे त्यसरी उछुटिँदै जान्छ किन उछुट्यो भन्दाखेरि त्यहाँ अडाउने आधार भएन त्यसो हो त आफू पनि अहिले यो मले छोपिदिएको हुँदाखेरि सही ज्ञान भएन भने अनि यताबाट यस्तो अरे भन्दा उता उछुट्यो होइन त्यसो भन्दा यसो हो भने यता उछुट्यो त्यही भएर भगवानको पालामा पुराण काश्यपहरूका चेलाहरू सचक परिभ्राजकले भन्थे भगवान पुराण काश्यपका चेला पनि छन् मैकेली गोसालका केरा पनि छन् बैलाट नाथपुत्रका चेला पनि छन् निर्गन्थ नाथपुत्रका चेला पनि छन् यिनी चेलाहरू पक्कु त कात्यायनका चेलाहरू पनि छन् कहिले यताको धर्म मान्छन् कहिले उताको धर्म मान्छन् कहिले अर्का गुरुको धर्म मान्छन् यिनीहरूको एउटै धर्ममा नियत हुन सकेन र नियत भनेको बलियो हुन सकेनन् किन एउटो धर्मबाट एउटो धर्म फुङ्गाली राखेका किन हो अरे किन फुङ्गालेका हुन् बलियो समाउनै पाएका छैनन् बलियो धर्म बलियो सही समाउनै पाएका छैनन् यसमा पो छ कि भने खोजे यसमा पनि छैन होला भने अर्कोमा बदली गरे फेरि धर्म यिनको मार्गमा छ कि भने त्यता खोजे अनि अल्टिममा केही पनि भेट्दैनन् खोइ यसमा पनि रहेनछ भने त्यहाँभन्दा अलिकति तरिकाले भन्ने व्यक्ति अर्का खडा भइदिँदा त्यता बदली भइन् त्यस कारणले सही नभेट्दाखेरि सही आधारित नभेट्दाखेरि बदली हुँदै गएका हुन् अरे जसले चाहिँ खण्ड ज्ञान हुने गरी दृष्टि हटाएर चाहिँ देखिसक्यो त्यो व्यक्ति हल्लिँदैन सम्मत नियत धर्म धर्ममा नियत बलियो भयो पक्कु भयो अरे त्यो व्यक्ति हल्लिँदैन यो दृष्टि नहटाउन्जेलसम्म त त्यो व्यक्ति हल्लिनै रहन्छ हल्लिन्छ कि हल्लिन्न हल्लिन्छ ध्यान बस्ने व्यक्ति पनि म ध्यान गरेको छु जति नै भने तापनि यो दृष्टि नहटाउन्जेलसम्म यो मार्ग ठिक छ कि यो लाइन ठिक छ कि यिनी गुरु ठिक छन् कि यता अझ सर्टकट छ जस्तो छ कोही कोही त्यस्ता पनि छन् कि छैनन् यता यिनी गुरुसँग जाने भने अझ छिटो छ त्यो मार्ग अझ सर्टकट छ सर्टकट कुनै गुरुसँग छैन आफ्नो ज्ञानमा छ कहाँ छ विपश्यना भन्ने शरीर हेर्ने आफ्नो यो परमार्थ स्वभावलाई हेर्ने हो आफ्नो हेर्न सक्ने ज्ञानमा मात्रै सर्टकट छ आफै अलमल भइरहेछ यता ठिक छ कि उता ठिक छ कि भन्दा हुँदै त्यो मान्छे अझै यता न उता भइरहेकै छ त्यसले बाटो भेट्छ त बाटो भेटिसकेको यता न उता हुन्छ त यता न उता किन भएको बाटो नभेटेर यता चाहिँ छिटो छ होला अब यता र उता छिटो काहीँ पनि होइन आफूले जति गर्न सकु उति छिटो जाने हो उनी अरू गुरुले डोराएर लैदिने पनि हो त यदि लैदिने भएदेखि भगवान्ले 2500 वर्ष अखाडिने सबैलाई लैदिनु हुन्छ राटुकेला निर्वाण डोराएर लाने पनि हो त यता र उता होइन सही मार्ग चिन्नु सही बाटो चिन्नु सही खण्डमा ज्ञान भयो भनेदेखि खण्डमा ज्ञान भइसकेपछि खण्डलाई ज्ञानले हेर्दै जाने हो गुरु नै ऊ आफै भइदिन्छ खण्ड त्यतिखेर यता न उता हुनु छ त यता न उता किन हुन परेको भन्दा यो दृष्टि नहट्नाले किन हो दृष्टि नहट्नाले यता छ कि उता छ कि यसो गर्दा हुन्छ कि भन्ने दृष्टि हटिसकेपछि एउटै मार्ग आफ्नो मार्गलाई मेरो समाधि कतिको भयो मेरो प्रज्ञा कतिको भयो म कति पुगिसके भने आफै आफ उसले जान्दछ यता र उता हुँदैन त्यो चाहिँ हुन्छ त अहिले यहाँ उपासक उपासिकाहरू यता न उता हुनुभएछ कि एउटै मार्ग पक्रिसक्नुभयो कस्तो हुनु भन्नुहोस् त त्यसो भए त निकै तेजीलाई भइसक्नु भएछ
र सारिपुत्र पनि पहिला मार्ग नचिनेर यिनी गुरुसँग हुन्छ कि उनी गुरुसँग हुन्छ कि उनी गुरुसँग हुन्छ कि जब मार्ग चिनिसकेपछि अब यिनी गुरुसँग छिटो पाइन्छ कि उनी गुरुसँग भनेर खोजी गर्नुभयो त मार्ग चिनिसकेपछि यिनी गुरु उनी गुरु परेन नि उहाँले त मार्ग देखिसक्नुभयो देखिसकेपछि त परेन नि पर त मार्ग सही प्रकारले राम्रो प्रकारले छर्लङ्ग नबुझुन्जेल यो दृष्टि नहटुन्जेलसम्म चाहिँ यता न उता नै भइन्छ यता न उता हुन्जेलसम्म पनि बलियो भइसकेको छैन छ त त्यसो त बलियो हुनलाई यता न उता नहुनको लागि सही खण्डलाई जान्न जरुरी छ कि छैन त्यही भएर नहेथ देव ब्रह्म वा संसार सती कारको शुद्ध धम्म पवतन्ती हेतु सम्भार पचया अरे हेतु कारणले गर्दा कार्य हुने शुद्ध धर्मको लहर मात्रै चलेको छ अरे कुनै देव ब्रह्म ईश्वरले बनाएको चिज भने केही पनि छैन अतीतको कारणले अहिले कार्यशरी भयो अहिले यो कार्यशरी हो अहिले कारणमा हेर्ने भने पनि कुनै सत्त प्राणी छैन छ त कुनै म पनि छैन मेरो भन्ने पनि छैन सत्त प्राणी भन्ने पनि छैन स्त्री पुरुष भन्ने पनि छैन कुनै मनुष्य देव ब्रह्म भन्ने पनि छैन अविद्या धर्म संस्कार धर्म अहिले यहाँ पशुपन्नमा पनि मान्छे पशु भएको होइन यही धर्म उत्पत्ति भएको विज्ञान धर्म नामरूप धर्म सलायतन धर्म फस धर्म वेदना धर्म धर्म मात्रै छ अनि फेरि यो धर्मबाट यो दुःख सुख दुःख उपेक्षा वेदना छ यहाँ छ इन्द्रिय छन् आँखा कान नाक जिब्रो शरीर मन आँखाले राम्रो देख्यो भने मन पर्यो भने आउँछ कि आउन राम्रो देख्यो राम्रो लाग्दाखेरि सुख वेदना भइरहेछ मन पर्यो भन्दा के आयो यो तृष्णा मान्छे हो यो तृष्णा पशु हो यो तृष्णा देवता हो त यो तृष्णा ब्रह्मा हो त अरू हो कि लोभ धर्म हो लोभ धर्म इच्छा गर्ने धर्म तानिने धर्म हो यो तृष्णा बढेर आयो उपादान भयो तानिन थालो हो यो तानिने धर्म पनि लोभ पनि यही मनमा हुन्छ तानिने पनि यही मनमा हुन्छ कुनै मान्छे पशु देवता हो त तानिएको धर्म हो यो तानिएको कारणले यहाँ त्यसलाई इच्छा लिन इच्छा गर्ने चेतना हुन्छ कि हुन्न मनोकर्म अनि त्यसबाट वचन कर्म पनि हुन्छ काय कर्म पनि हुन्छ हो यो कर्म पनि कुनै सत्ता प्राणी हो त सत्ता प्राणी स्त्री पुरुष कुनै देव ब्रह्म हो त कुनै देव ब्रह्म स्त्री पुरुष नभइएको तणा उपादान कर्म धर्म हो यो धर्म नै यहाँ पचोमा कारण गरियो हेतु भयो यहाँ कारण भयो हो यो कारणले गर्दा यहाँ मृत्यु पश्चात फेरि यहाँ जाति जन्मिन परेको भएन कुनै व्यक्तिले आएर सृष्टि गरिदिएको कि यो धर्मले हो तणा उपादान कर्म धर्मले हो यो तणाले उपादानले कर्मले होइले गर्दाखेरि फेरि यहाँ जन्म भयो यो जाति जन्मिने प्रतिसन्धि विज्ञान पनि कुनै सत्त प्राणी हो त यो पनि अरू हो कि धर्म हो दिन प्रतिदिन जरा बुढो हुने पनि अरू हो कि धर्म हो त्यो दिन प्रतिदिन मान्छे बुढो भएको कि यो रुखको स्वभाव बुढो भएको जीर्ण हुँदै गएको जीर्ण हुँदै गएको दिन प्रतिदिन रूप पुरानो बिग्रिरहेको छ नयाँ उत्पत्ति भइरहेको छ बिग्रिने बिग्रिरहेछ उत्पत्ति हुने उत्पत्ति भइरहेछ बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै अहिले जन्मिदको र यो कुन चाहिँ नयाँ हो जन्मिदको र अहिलेको कुन चाहिँ नयाँ हो जन्मिदको अहिले छ त के भइसक्यो नयाँ भएर बिग्रेको कि पुरानो भएर बिग्रेको अहिले उत्पत्ति भएको चाहिँ पुरानो उत्पत्ति भएको कि नयाँ उत्पत्ति भएको नयाँ उत्पत्ति भएको अहिले यो धर्मालय परार बनाउनु हो कि बनाउनु भएन परारको र अहिलेको कुन चाहिँ नयाँ हो अहिलेको नयाँ हो परारको त पुरानो भयो अहिलेको उत्पत्ति भएको नयाँ हो के हो यो दिन प्रतिदिन पहिला कपाल कालो थियो जब वृद्ध भएपछि सेतो हुँदै आउँछ कि आउन कुन चाहिँ नयाँ हो सेतो नयाँ हो पुरानो बिग्रिरहेछ नयाँ उत्पत्ति भइरहेछ बिग्रिरहेछ उत्पत्ति भइरहेछ हो यो बिग्रिँदै नयाँ नयाँ उत्पत्ति भइराख्ने यो जरा धर्म पनि कुनै सत्त प्राणी हो त कुनै स्त्री पुरुष हो त कसैले ओम्फा बुढो भैदुस भनेर बनाएको हो त अरू उसको नियम धर्म हो नियम धर्म जरा जराबाट व्याधि व्याधिबाट मर्ण सबै कुनै सत्त प्राणी नमुचेको शुद्ध धर्म पवतन्ती अरे शुद्ध धर्मको लहर मात्रै चढेको छ अरे कुनै बनाउने कोही बनाउने कुनै निर्माता पनि छैनन्
या कुनै बन्नीमा सत्य प्राणी पनि छैन, धर्मको लहर मात्रै चलेको हो। के हो? धर्मको लहर मात्रै चलेको अरे। त्यही भएर न हेथ देव ब्रह्मा वा संसार सतिकारको शुद्ध धम्म पवदन्ती हेतु सम्भार पचया। कुनै देव ब्रह्माले बनाएका होइनन् अरे संसार सती कारको, संसारलाई खडा गर्ने पनि देव ब्रह्मा होइनन्, कारको बनाउने निर्माता पनि कोही पनि छैनन् अरे। सिर्फ यो धर्मको लहर मात्रै चलेको छ, मैले बनाएको भन्ने पनि केही पनि छैन। अहिले यो शरीरमा तमाउले बनाएको केही चिज छ? अहिले यो आफ्नो हो भन्ने शरीरमा आफूले बनाएको के छ? मामुले नङ पनि बनाउन सकिन्छ त? आफूले बनाएको केही पनि छैन, उसको धर्मको नियमले मात्रै चलेको छ। अनि जो आफूले बनाउनै नसक्ने चिज हो, उसको नियमले ऊ बनेको छ भने उसको बन्ने चिजलाई रोक्न पनि सकिन्छ? अच्छा, बुढो हुनलाई रोक्न सकिन्छ? रोगी हुनलाई रोक्न सकिन्छ त? मर्नेलाई रोक्न सकिन्छ त? सकिँदैन। भनेदेखि आफ्नो अधीनमा छ कि छैन? आफ्नो अधीनमा छ कि छैन? आफ्नो अधीनमा नभएकालाई, आफ्नो अधीनमा नभएकालाई अनात्मा अरे। आफ्नो अधीनमा केही पनि छैन, आफूले गरेर हुने केही पनि होइन अरे, सबै उसको नियमले मात्रै चलेको छ। हो यो नियमलाई सारिपुत्रले पहिले सुरु बुझ्नु भएको, पहिले सुरु यो नियमलाई बुझ्नु भएको। यो धम्म हेतु प्रभाव, यो सबै हेतु कारण कार्य हुने धर्म हो। अहिले पनि हेतु शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया, एकै हो अर्थ। सबै कारण कार्य मात्रै जेलिएको छ भनेर जब यो कारण कार्य यो प्रतीत समपाललाई बुझ्नु भएको थियो सारिपुत्रलाई छर्लङ्ग ज्ञान भयो। ज्ञान भए पश्चात त्यहाँबाट सारिपुत्र भगवान्सँग पुग्नुभयो। भगवान्सँग पुगेर सारिपुत्र मधुगल्यान पुग्नुभयो। मधुगल्यान पुगेका छ सात दिनमा हिजो बताएको त्यो गुफामा देख्नुभयो होला नि, त्यहाँ गएर ध्यान बस्नुभयो। त्यहाँ ध्यान बसेर उहाँले कोसिस गर्दै छ सात दिनमै उहाँले ज्ञान प्राप्त गर्नुभयो। सारिपुत्रले चाहिँ ज्ञान पाइसक्नु भएन। उहाँले चाहिँ प्रज्ञा तेज छ, तेज हुँदाखेरि उहाँ ध्यानतिर पनि लाग्नु भएन, ध्यान बस्नेतिर पनि लाग्नु भएन, उहाँले चाहिँ चिन्तनतिर लाग्नुभयो। कता लाग्नुभयो? चिन्तनतिर लाग्नुभयो। मधुगल्यान त उहाँ शक्तिमा यता तग्र पाउनेवाला हुँदाखेरि समाधि तेज गएर समाधि कोसिस गरिहाल्नुभयो। समाधि तेज उहाँको, किन शक्ति भन्ने नै अरू हो कि समाधि हो? समाधि, समाधि तेज हुँदा समाधितिरै जोड गर्नुभयो। सारिपुत्र प्रज्ञामा यता अग्र पाउनेवाला हुनाले उहाँ समाधितिर लाग्नु भएन, उहाँ चिन्तनतिर लाग्नुभयो। कता लाग्नुभयो? चिन्तनतिर लाग्नुभयो। त्यही भएर प्रज्ञालाई अगाडि सार्ने व्यक्ति, ज्ञानलाई अगाडि सार्ने व्यक्ति यस्तो अरे भन्ने बित्तिकै 81 पत्याउँदैन। त्यो हुन सक्छ कि सक्दैन, त्यो हुन हो कि होइन होला, पहिले विचार गर्छन्। विचार गर, चिन्तन गर, मनन गर, यो चाहिँ हुन नसक्ने कुरा हो, कौनाले ठग हो भने पनि भन्छन्। 81 विश्वास गर्ने व्यक्ति चाहिँ अब कौवाले लग्यो कान भन्ने बित्तिकै कता लग्यो लगाउन भन्दै हाँ गर्दै दगर्ने पनि हुन्छन् कि भन्नु। अच्छा, के चाहिँ धेरै छन् होला? कान छाम्ने र कौवाको पछि लाग्ने, पछि लाग्ने नै धेरै छन्। यहाँ यस्तो छ अरे भन्दाखेरि हो न हो के भनेर विचार गर्नु छैन, पहिले पुगिसकेका हुन्छन् कतिपय। हो यो प्रज्ञालाई अगाडि सार्ने व्यक्ति चाहिँ जान्न झट्टी, हुन सक्छ कि सक्दैन, यो हो कि होइन, पहिले विचार गरेर अनि गएका व्यक्तिहरूलाई फेरि सोध्छ खोज्छ, विचार गरेर बल्ल यो हो भनेपछि बल्ल जान्छ। स्वर्णदण्ड ब्राह्मण हेरौँ न, स्वर्णदण्ड ब्राह्मण भगवान बुद्ध स्वयं उत्पत्ति हुनुभयो। भगवान उत्पत्ति हुनुभयो भने हल्ला पुग्यो, उनले पत्याएनन्। पत्याए त हुन सक्छ कि सक्दैन, पहिले विचार गरे। किन भन्दा अब लोकले मानेका भगवान त धेरै छन् नि, अब पत्याउने भने कतिलाई पत्याइसक्नु? अब भने जति पत्याउने भने भगवान धेरै हुन्छन्। कसो हुन्छन्? भने जति पत्याउने भने भगवान कम्ती हुन्छन् कि धेरै हुन्छन्? अब त्यतिर अर्काले पुराणा काश्यपलाई पनि भगवान, मैत्री गोसाला पनि भगवान, निर्गन्धनाथ पुत्रलाई भगवान, अन्तिम कपडा नलगाइकन नाङ्गे आचरण गर्नेलाई पनि भगवान, अनेक प्रकारले मानिसले दारू चिरियालाई तक पनि बिचरा त्यो समुद्रमा जहाज डुब्दाखेरि उनी एउटा फट्टा पारेर चाहिँ बग्दै बग्दै आए, माछाले थुत्दा थुत्दै कपडा छैन, नाङ्गे देख्दाखेरि उनलाई परेबाट देखे ओहो नाङ्गे आचरण गर्ने व्यक्ति यिनी साधारण व्यक्ति होइनन् भनेर परेबाट ढोक्न थाले। मान्छे त्यस्तरी बौला हुन्छन्, ज्ञानले विवेक गर्दैनन्, अलिकति अनौठो देख्ने बित्तिकै ढोक्न थालिहाल्छन्। त्यो मैथिल गोसल भने त्यो गाई गोठमा हुर्केका, गोठको काम गर्ने, दुधको भार बोकेर हिँड्ने,
महाजनले ए यो दुध नपखाइकन लैजानु है। उस बेलाको अब नेपाल इन्डियाको लगाई धोती यसो बेरेपार भइगयो, अरू लगाउने वस्त्र त्यति बलिया खाले छैनन्, यस्तो अब यो शरीर झम्मै बेरदिने एउटो भए भइगयो, अहिले पो दुईवटा अलिक बलिया छन् लगाउने, उतिखेर यसो बेर्दै भइगयो। अनि भार बोकेर हिँड्छन् है, यो चाहिँ दुध मान्छे लडे डढ्नु, दुधको भार चाहिँ पल्टिन पाइन्न, बाल्टी चाहिँ नपल्टियोस्, मान्छे जेसुकै होस् दुध चाहिँ नपोखियोस्। बिचरा एकता महाजनले दुध पोखेछ भने चाहिँ तेरो खैर छैन, पछिबाट महाजनले हकारेका छन्। हिँड्ने व्यक्तिका खुट्टा काम्न थाले, बरु उसको सुरुले हिँड्दाखेरि त आनन्द हिँड्थ्यो नि, चिप्लो बाटो बर्खाको, मान्छे लडे लड दुधको बाल्टी पल्ट्यो भने चाहिँ तेरो खैर छैन भन्दाखेरि त डर भयो कि भएन, म चाहिँ यहाँ केही भएर लड्यो भने दुधको बाल्टी घोप्टिन्छ, घोप्ट्यो भने मलाई चाहिँ मार्छन् भन्ने जति डरा उति के हुन थाल्छ, काम्न थाल्छ, जति काम हो उति चिप्लिन्छ, फेरि बाटो पनि गर्दा गर्दै चिप्लेर गडम्मै लडिगयो। दुध पल्टेको थियो, दुध घोप्ट्यो, त्यहीमा तैँले मेरो दुध घोप्ट्याउने भनेर लौरो लिएर खेदाउन थाले, ऊ भाग्न थालो, भाग्दा भाग्दै भाग्दा भाग्दै सामान छाले त्यही धोती मात्रै अब हातमा, बिचरा नाङ्गे, अब मेरो कपडा भनेर फर्किने भएन, मार्छौ एक नाङ्गे दगुरे नाङ्गे दगुरेको दगुरे दगुरेको दगुरे, अब गाउँ बस्तीका छेउछाउ बसौँ भने शरमको मर्नु भनेर दूर जान्छु भनेर एकजना गएको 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 गए। अनि त्यहाँबाट बेलुका पख एउटा ठुलो जङ्गलमा पुगे, अनि त्यही जङ्गलमा रात बिताए। जब बिहान रिमरिम उज्यालो हुने बेला भयो, मान्छे अब जङ्गलमा आफ्नो काम गर्ने व्यक्तिहरू काममा हिँड्न थाले, अब मलाई देख्ने भए, अब कहाँ लुक्ने होला, बिचरा लुक्न पऱ्यो, शरीरमा कपडा छैन, एउटा झुडीभित्र पसे, झुडीभित्र पसेर लुक्न थाले। अब मान्छे कोही केटकेटीहरूको बानी के हुन्छ भन्दाखेरि झुडिङ हुँदै यसो झट्टेरो हान्ने, के गर्ने, उसरी मट्याङ्गर हान्ने, त्यस्तो बानी पनि हुन्छ कि भन्न, अनि त्यो मट्याङ्गर हान्ने के गर्ने गर्दाखेरि उनको झुडिङतिर पनि आउन थाल्यो झट्टेरो, कता मलाई लाग्ने हो भनेर तर्किने हुँदाखेरि त्यहाँ खसङ खुसङ आवाज भयो, यो के को आवाज हो भनेर हेर्दाखेरि त नाङ्गै व्यक्ति बसिरहेछन्। जब मान्छेले हेर्न थाले, अब मान्छेलाई हेर्न सक्छ नि त, शरम भयो, शरम भयो चाहिँ आँखा अरूलाई हेर्न सक्छ नि त, अनि पुरा निउरी पर्न थाले, एकस निउरी परे, एकस अब चल्नु चटपटाउनु छैन, त्यो निउरी पर्दा शरमले निउरी परेका व्यक्तिले इन्द्रिय कति राम्रो भन्न थाले, त्यो हुन गयो भने त्यसरी हुन्छ कि, अहो यिनको इन्द्रिय त कसैको मुख पनि हेर्दैनन्, आँखा पनि हेर्दा त कस्तो इन्द्रिय राम्रो, अनि त्यहाँ त ओहो ईश्वर भने यिनै हुन्, भगवान भने यिनै हुन्, सम्पूर्ण क्लेशलाई निखारे, न राम्रो लाउने इच्छा, न राम्रो खाने इच्छा, न राम्रो ठाउँमा बस्ने इच्छा, सबैलाई त्यागेर हेर त, यस्तरी झुडीमा आनन्द बस्नु पनि, त्यही पनि हामीलाई देख्दा पनि हेर्दैनन् यिनले त, आँखा पनि तल झारेछन्, यिनै हुन् भगवान् भनेर सबैले बसेर ढोक्न थाले। अनि उनीहरूलाई लगाएको खाजा दान गर्न थाले, जब खाजा दिन थाले उनी पनि सबैले ढोक्दाखेरि इन्द्रियले नबसी भयो त, अनि त्यहाँबाट बिचरा भोके भएका व्यक्ति खाजा उनलाई दिँदाखेरि खान थाले, अनि बेलुका आउँदा पनि सबैले ढोकेर जान थाले, के गर्ने रहेछन् यिनीहरूले भनेर तमसा हेर्दैछन् उनले। अनि अर्कै दिन आउँछन्, फेरि झन् राम्रो राम्रो मिठो मिठो बनाएर ल्याउन थाले, अरे मलाई त मान्न थाले भगवान भन्दै, अब यिनीहरूले यस्तै पाराले माने भने त म भोके त हुन्न, यिनीहरूले भगवान भन्दै मान्छन् भने म पनि भगवान भएँ नि भन्नु पर्यो अब भनेर, त्यहाँबाट उनले चाहिँ भगवान झैँ गरेका झैँ गर्दा गर्दै साँच्चैका भगवान भइदिए अरूका लागि, त्यस्तो हुन जान्छौ। मिथ्या दृष्टि जब तक मान्छेले कौवाले कान लग्यो भन्दाखेरि के हुन्छ, कौवाका पछि कान छाम्दैनन्, अनि त्यहाँ तिनले हल्ला गरे कि ए भगवान उत्पत्ति हुनु अहिले त यस्ता हुनुहुन्छ उस्ता हुनुहुन्छ भन्दाखेरि अन्य बस्तीवाला त सबै तात लाग्न थाली गयो, त्यो बस्तीबाट अर्को बस्ती अर्को बस्ती अर्को बस्ती सरुवा रोग जताततै ज्ञान नभएका व्यक्तिमा सरी गयो, सरुवा रोग सर्छ कि सर्दैन, कस्ता व्यक्तिमा सर्छ, ज्ञान नभएका व्यक्तिमा सबै ढाकी गयो। अनि तिनै व्यक्ति साँच्चै भगवान उत्पत्ति हुँदाखेरि हाम्रा भगवान नै असली भगवान, यिनी गौतम त होइनन्, त्यस्ता भयो ती व्यक्ति, साँच्चै भगवान उत्पत्ति हुँदाखेरि नक्कललाई भगवान भनेका छन्, असललाई जान्न सक्दैनन्, सक्छन् त सक्दैनन्, असललाई जान्ने व्यक्ति छुटकारा भइसके, भगवानलाई चिने सही मार्ग आचरण गरे छुटकारा भयो, तपाईँ हामी छुटकारा भइयो त, त्यतिखेर के मान्थ्यौँ होला भनेर चाहिँ आफू आफूले विचार गर्नुहोस् न, हामीलाई पनि कति रोग सर आऊ त्यतिखेर सरो के सरेन, कति रोग सर आऊ, तर सारिपुत्रले त्यसो होइन,
सही के हो पहिला ज्ञानले विचार गरेर बुझेर सही हो भने बल्ल गर्ने, सही होइन भने आचरण गर्ने होइन, सही होइन भने मान्ने होइन। त्यही भएर सारिपुत्र ज्ञानमा एतद अग्र हुनेवाला हुँदाखेरि चिन्तनतिर राख्नु भयो, चिन्तन धेरै गर्दा गर्दै गर्दा गर्दै ज्ञानलाई बहुत मसिनै गरी केलाउनु भयो। अनि पछि 15 दिन जतिमा भगवान्ले धर्म देशना, एक भिक्षुलाई धर्म देशना गर्दै हुनुहुन्छ, सारिपुत्रले पङ्ख हम्किँदै हुनुहुन्छ, अनि ती देशना सुन्ने भिक्षु श्रोतवर्ण पङ्ख हम्किँदै सारिपुत्र अर्हन्त, त्यहाँबाट अर्हन्त भएदेखिबाट उहाँले धर्म प्रचार सुरु गर्नुभयो। अनि त्यहाँबाट उहाँ कसरी परिणिर्वाह हुनुहुन्छ भन्ने चाहिँ भोलि त्यसलाई समय निकालौँला। आज चाहिँ समय पुरा भएको हुँदाखेरि आजको देशनालाई यही नै समाप्त गरौँ।